कक्रेस पनि बोलौ, यहाँ पालो आउँदैन। अनि यो बानी किन बोल्थ्यो? यसले त अहिलेसम्म एउटा लभ गरेर केटी भेटेको भए बोल्छ त। भोको अगाडि लभको कुरा गर्ने कुरै भने तपाईँलाई चाहिँ रक्षा राम्री लाग्यो कि? जिग्री छैन यहाँ भन्दै हुन्छ, जिग्री पनि छैन भन्दै हुन्छ, रक्षा राम्री लाग्यो भनेर दुवै हातमा लड्डु भने जस्तो भएको छ। एदुमे के भात पकाउनलाई चाहिँ दाउरा छैन भन्छ, छिटो के छ भने कुरो, मलाई यो भतिजले ल्याइदिएको, ए अब पकाउनु पऱ्यो नि त, भरे तिर्नुपर्छ नि फेरि यहाँ भन्दा छु, जसमाको दाम बराबर पैसा दिनुपर्छ ल्याएको भनेर भनिहालेँ। कुरो के छ भने, क्यामेरा नम्बर एक, क्यामेरा नम्बर दुई, क्यामेरा नम्बर तिन, क्यामेरा नम्बर चार, पाँच, छ, राम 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 राम, कति कति मैले गनेरै नसक्ने, के राखेँ भाउ यो यस्तो अब कुरो के छ भने, हेर्नुहोस् यति राम्री मेरी छोरीकी साथी घुम्न भनेर आकी, यो केटाले पछि लागेर हैरान गरेछ, किन बिचमा बसो भनेर सोच्नु होला तपाईँहरूले, कता हेरेर बोलौँ, धेरैवटा क्यामेरा छ है। अनि त्यसो हुँदा मैले यहाँ बिचमा बसेर यसलाई, यो मेरी भतिजीलाई आँखा नलगाओस् भनेर सुरक्षाको रूपमा बसेको छु। बाँकी कुरा तपाईँले के माया प्रेमको भिलेन हो? म माया प्रेमको भिलेन होइन बाबु, पढ्ने उमेरमा त्यसरी चाहिँ लभ गरेर हेर्नु हुन्छ, लभ गर्न पर्ने भए लभ स्टेसनमा जाने, चैत बाइसमा, चैत बाइसमा सबैले लभ गर्ने लभ स्टेसन। यो चाहिँ अब लभ गर्ने ठाउँ खोज्दै जाँदा मुर्गे भन्ज्याङतिर आएको थिएँ म, यहाँ पनि प्रेसले छोडेन, अनि यसो बहाना गर्नलाई भद्रकोटको सुटिङ भनेर भनिदिएको, डेटिङ गर्न आउनुभयो हजुर। अनि बोलौ न सितेबा, तपाईँ पनि, मैले पनि पो बोल्नु बोल्नु त हुन्थ्यो नि, अब सबैले लभ गरेर देख्दाखेरि आफूलाई पनि लभ गरौँ गरौँ लाग्छ। यो प्रदीप बाबुले यसो हेलिकप्टर लिएर आउनु भएको छ, चाबी छोड्नु भएको, घुमे घुमे हेर्नुहोस् है। अब यहाँ पत्रकार जीवहरूले सोध्न खासै समय पाउनु नला, आफै बोल्ने हो। काकुलाई प्रश्न के छ भन्दा, तपाईँले आफ्नो छोरालाई बुहारी बनाउनु भनेर छेउमा राख्यो भन्ने कुरा छ, मेरो कठ्याई बुहारी लै लै भन्ने थिएको भन्थे कसले हो पनि, यो यदुमे त झन् कक्षा कतिमा नौमा पढ्दैछ, यस्तो उमेरमा चाहिँ यसले चाहिँ के अरे बे गर्ने आँखा लाउने भन्ने कुरो हुन्छ, एकदम यो बाल विवाहको लाग्छ यदुमेको। होइन के पार हो तपाईँको, एकदमसँगले त्यहाँ अब लभ गर्ने मैले हो कि तपाईँले हो, समाजले भन्नु पर्यो, ए यहाँ बिचमा कोही बस्दै त कस्तो गल्ती भएछ, म त बिचमा बसेँ कोही बस्दिनु पर्ने भयो, यदुमे यो स्टेसन हो क्या, यहाँ हेर्नु यो चुइङ्गम खाना आएको, यसो पसलमा चुइङ्गम खाएर जान्छ, यसको चिन्ता नगर, कक्रेस पनि बोलौँ, यहाँ पालो आउँदैन। अनि यो बानी किन बोल्थ्यो? यसले त अहिलेसम्म एउटा लभ गरेर केटी भेट्यो भए बोल्छ त। भोको अगाडि लभको कुरा गर्ने कुरै भने नानी बोल्देऊ तिमी, यहाँ सोध्दैन कसैले, आफै बोल्दै होइन, तर थाहा छ भन्दाखेरि चाहिँ फिल्स रियली गुड, रियुनियन जस्तो भइरहेछ होइन, लास्ट टाइम पनि रिलिभ टाइम पनि हजुरहरूसँग काम गर्नु पाएको थियो, योपालि पनि यु नो वी आर सो ग्रेटफुल हाम्रो टिम एन्ड थ्याङ्क यू सो मच, एकदमै हेप्पी। नेपाली फिल्म हलमा दुईवटा तिनवटा लाग्यो भनेर पुरा टेन्सन हुन्छ, हामीभन्दा ठुलो टेन्सन यहाँ रहेछ, हलमा त दुईवटा तिनवटा लाग्छ, यहाँ हप्तामा तिनवटा चारवटा फिल्म प्रमोसन गर्नु पऱ्यो भनेर आएर हैरान रहेछ त मेन चाहिँ, हलमा भन्दा धेरै प्रमोसनको अफर यता आएर टेन्सन छ, तर पनि त्यसको बावजुद पनि उहाँहरूले हामीलाई टाइम दिनुभयो, ठाउँ दिनुभयो, भद्रकोटको टिम, मिडिया, त्यसको सबै युनिटलाई नै थ्याङ्क यू सो मच, लभ स्टेसनको टिमको तर्फबाट त्यही हो, हामी सबैजना युनिटको तर्फबाट नि रिक्वेस्ट छ। लभ स्टेसन भने चाहिँ के हो अलिकति यसो भनिदिउँ न, स्टेसनमा गएको बेला लभ पर होला, त्यही भएर लभ स्टेसन हो नि, के हो के खास स्टेसनको चाहिँ यस्तो रहेछ, लभ भन्या माया, लभ भन्या माया, स्टेसन भने बस्नु, सन भने छोरो, माया बसे छोरो भयो, बस्ने छोरो, ए माया बस्ने छोरो, लभ स्टेसन, लभ स्टेसन, लभ स्टेसन, लभ इज टेन्सन पनि हुन्छ, लभ इज टेन्सनै टेन्सन पनि हुन्छ होइन, अनेक फर्म हुन्छ लभको, त्यही हो। यो पटकको कस्तो रह्यो प्रदीपजी, अब यो लास्ट टाइम चाहिँ म प्रदीप खड्कै भएर आएको थिएँ, तर योपालि चाहिँ म लभ स्टेसनको सागर भएर आएको छु, अब के गर्छु भन्ने कुरा त यो फ्राइडे रिलिज पछाडि थाहा भइहाल्छ, भद्रगोल चाहिँ यो फ्राइडे रिलिज है, हाम्रो लभ स्टेसन फेरि त्यसको अर्को फ्राइडे चैत बाइसमा। तपाईँलाई चाहिँ रक्षा राम्री लाग्यो कि?
जिग्री छैन यहाँ भन्दै हुन्छ, जिग्री पनि छैन भन्दै हुन्छ, रक्षा राम्ररी लाग्यो भनेर दुबै हातमा लड्डु भने जस्तो भएको छ। हिरो नै भन्छन् हुन त, आज म कालो चस्मा लाएर अलि हिरो भन्न खोजेको भएन। थोप्रा त तिम्रै राम्रो छ त खुपिका, तिम्रो त साह्रै कतिलो छ नि कथुरे। खुपिका बाबुले पनि धेरै फुर्ती चाहिँ नलामै अर्काको चस्मा लाएर चस्मा क्वासको लायो खुपिका बाबुले। चस्मा चाहिँ यसको उसको भन्ने कुरै हुँदैन, चस्मा लेखा छैन न। चस्मा चाहिँ के छ खुपिका बाबुको चाहिँ के छ भने जिन्दगीमा केही चिज किनेर लाउने भन्ने छैन। काकु भन्ने कथुरेले पनि लगाएर छ नि त फेरि। यो चाहिँ कसको के छ भने कुरो, मलाई यो भतिजले ल्याइदिएको, ए अब पकाउनु पर्यो नि त, भरे तिर्नु पर्छ नि फेरि यहाँ भनिदिएको छु, चस्माको दाम बराबर पैसा दिनुपर्छ ल्याएको भनेर भनिहाले। सिते बा तिमीलाई चाहिँ कसले किनिदिएको खास? मेरो त आफ्नै हो, आफ्नै हो, सिनमै लाउने गरेछ। दारी सबै फुलेको छ, आँखामा छ चस्मा, छेउमा नायिका भएपछि म नै हुन्न बसमा। आजको दिनमा चाहिँ मेरो नाम निलो बेर्छ नै अब गाह्रो छ नि, गाह्रो छ नि। लास्ट टाइम जिग्री थियो होइन, योपालि चाहिँ मेरो होला नाम उता देख्ने बित्तिकै ढले इन्टरभ्यू लिने सबै गले बले उता ढले बलेका बाले गरे ढले मैले बलेको बाबु। अनि लभ स्टेसन चैत्र 22 हलमा चले, चैत्र 22 गते लभ स्टेसन तपाईको नजिकको विद्यालयमा गरे हेर्नुहोला, बाउ विद्यालयमा हो हेर्ने, विद्यालय चल मन्दिरमा, चलचित्र मन्दिरमा, चलचित्र मन्दिर विद्यालय जाने अरे खासै हामी अनुहार नजिक नजिक पनि खिचौँ है, जुम गर्न मिल्ने क्यामेरा हो कि होइन? भुराभुरी हो, अलिक उता जाओ त, भुराभुरीले पनि डिस्टर्ब गरेको थियो। ल अन्तिममा अलिक हजुरको बारेमा प्रमोसनमा हिँडिरहनु भएको छ, कहिले उता मन्दिरको कमेडी क्लब, कहिले भद्र गोद, कहिले अरू सिरियलै चाहिँ हिँड्नु भएको छ हजुर। यो पब्लिसिटी, यस्तो खालको पब्लिसिटीले दर्शक तान्न कतिको सफल हुन्छ? यस्तो हो, दर्शक तानिने भनेको त अल्टिमेटली कन्टेन्टले हो होइन, प्रमोसन गर्ने भनेको त इन्फर्मेसन दिनको लागि हो, चलचित्र आउँदैछ भनेर दिनको लागि हो। ट्रेन्डिङ नम्बर वानमा पुग्ने जहिले प्रत्येक हप्ता होइन, उहाँहरूलाई अडियन्सले कति हेर्न खोज्नुहुन्छ भन्ने कुराहरू त्यहाँबाट पनि देखिन्छ। उहाँहरूको थ्रुबाट हामीहरूले जस्ट लभ स्टेसन चैत्र 22 आउँदैछ भन्ने मेसेज दिनको लागि चाहिँ एउटा सहयोग मागेको थियौँ, उहाँहरूले हामीलाई प्लेटफर्म उपलब्ध गराइदिनु भयो। अब बाँकी हेर्ने नहेर्ने भनेको त अडियन्सको चोइसको कुरा हो, तर जहाँसम्म लाग्छ ट्रेलर गीत हेरिसकेपछि उहाँहरू एकदमै आतुर हुनुहुन्छ फिल्म हेर्नलाई। अब 8-9 दिन पनि बाँकी छैन, त्यही हो, तपाईँहरू निराश चाहिँ हुनु पर्दैन होइन फिल्म हेरे पछाडि। अहिले चाहिँ कतिको अपेक्षा, यस्तो खालको स्टारहरू ल्याउँदाखेरि भजनको लागि फाइदा त छ नि, तर धेरै चलचित्रहरूले प्रमोसन गरिदिनुहोस् भन्दाखेरि सबैलाई पनि समय दिन नभए। अब यस्तो हुन्छ, जस्तो अघि प्रदीपजीले भनिसक्नु भयो, झन्डै 4 फिल्म हप्तामा रिलिज हुन्छ, हरेक हप्ता चाहिँ हामीलाई प्रायः सबै फिल्महरूले चाहिँ एप्रोच गरिरहनु भएको हुन्छ, तर वी आर सरी टु सेल हामी चाहिँ सबैलाई इन्टरटेन गर्न सक्दैनौँ, किनभने हरेक हप्ता रिलिज हुने सबै चलचित्रका चाहिँ प्रमोसन गर्ने भने यो भद्रगोल साँच्चै नै भद्रगोल हुन्छ कि, खालि चलचित्रको मात्रै चाहिँ हामीले चाहिँ प्रमोसन गर्नुपर्ने हुन्छ, त्यो हुँदाखेरि चाहिँ फेरि दर्शकहरू प्रति अलिकति अन्याय हुन जाने हुँदा हामीले चाहिँ अलिक सेलेक्टिभ र स्पेस ठ्याक्कै त्यो प्रमोसन भनेर पनि डाइरेक्ट प्रमोसन हुँदैन हाम्रो होइन, त्यसमा पनि हामीले स्टोरीमा मिलाएर, जस्तो आज हामीले लेखेको स्टोरीमा प्रदीप र जसितालाई मागेको छ क्या, कथाले मागेको छ, त्यसमा चाहिँ इन्डाइरेक्टली हामीले प्रमोसनल एउटा सपोर्ट गरे हुन्छ, सबैलाई चाहिँ उ गर्न सक्दैनौँ। अब दर्शक तान्ने नतान्ने भन्ने कुरा भद्रगोल इटसेल्फ आफ्नै अडियन्सहरू हुनुहुन्छ होइन, लगभग 24 घन्टामा झन्डै 1 मिलियन भ्युस
पुग्छ हाम्रो सिरियल. अब स्टार ल्याउँदाखेरि अझ धेरै भ्युअर हुने कम भ्युअर हुने भन्दा पनि डेफिनेटली स्टारहरू आउँदाखेरि प्लस हुन्छ. एउटा फिचर फिल्मका स्टारहरूले चाहिँ सिरियलमा खेल्दाखेरि सिरियलका अडियन्स त छँदैछ, फिचर फिल्मको दर्शकहरूले पनि सिरियल हेर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ. त्यही हो, प्लस त भइहाल्छ, राम्रो भइहाल्छ. यस्तै हेन्सम हेन्सम हिरो हुनुहुन्छ यस्ता मान्छेहरूको बिचमा. हजुर, होइन टेक्निकल पार्ट त मोरलेस त्यसले त्यति असर गर्दैन, तर कमेडी भनेको एउटा यस्तो चिज हो जुनलाई चाहिँ साउन्डले भिजुअलले कुनै पनि तरिकाले इन्हान्स गर्न सकिँदैन जस्तो लाग्छ. त्यसको लागि चाहिँ हुन्छ नि पर्फर्मेन्सै चाहिन्छ क्या, होइन? त्यो पर्फर्मेन्स चाहिँ कुनै पनि टेक्निकल चिजले चाहिँ उठाउन सक्दैन. मान्छेलाई हँसाउनको लागि उहाँहरूको पर्फर्मेन्सै हो, होइन? चाहे त्यो मोबाइलले खिचौँ या ठुलो फिल्म खिच्ने क्यामराले खिचौँ, त्यसलाई फिल्म खिच्ने क्यामराले खिच्दैमा चाहिँ ह्युमर चाहिँ ग्रोथ बढेर आउँछ भनेर म मान्दिनँ. त्यही हो, मलाई चाहिँ उहाँहरूको टिममा बसेर उहाँहरूले जुन लेभलको एउटा ह्युमर प्रेजेन्ट गर्नुहुन्छ मलाई त्यसमा कोप गर्न चाहिँ गाह्रो छ, होइन? गाह्रो त्यो हिसाबले छ मलाई. फिल्ममा भन्दा पनि गाह्रो चाहिँ सिरियलमा यहाँ उहाँहरूसँग एउटा टिम अप ट्युन अप गर्नको लागि चाहिँ झनै गाह्रो छ. अब लास्ट टाइम चाहिँ ककरोचको साथमा दुईवटा ट्विन्स थियो, होइन? नेपाली चाहिँ अब के छ, तपाईँलाई भागमा परे कि परेन? यसपालि त सिङ्गल आयो, कता कता ताना तान भुने यहाँ. पहिलाको जेनेरेसन, पछिल्लो जेनेरेसन सबै पछि लागिराख्नु भएको छ. होइन, मेरो अलिकति स्पेसल रोल छ योपालिको एपिसोडमा चाहिँ. अब के भन्न चाहनुहुन्छ? सर्वप्रथम लभ स्टेसन टिमलाई अल द बेस्ट. प्रदीपजी, जसिताजी, उहाँहरूको जहिले पनि काम राम्रो हुन्छ. प्रदीपजीको त मैले पहिला पनि भनेको थिएँ धेरै ठाउँमा, उहाँको एकदमै ठुलो फ्यानै हो. उहाँको हरेक काम राम्रो लाग्छ. यो प्रोजेक्ट पनि राम्रो होस्, फिल्म चलोस्, हरेक नेपाली फिल्म चलोस् हामीलाई त्यो सोच्ने मान्छे हो. हामी एउटै फिल्डमा छौँ, हामी हाँस्य व्यङ्गमा भए पनि त्यही फिल्ड एउटै हो. त्यसले गर्दाखेरि नेपाली फिल्मको स्तर उन्नति होस्, राम्रो चलोस्, त्यसमाथि पनि प्रदीप फड्काजीको चाहिँ उहाँको चाहिँ फिल्म एकदम चलोस्, मेरो एकदम शुभकामना छ. चैत 22 गते चाहिँ ट्याङ्ग भद्रगोल टिमका हामी सबै गएर हेर्ने, सबै गएर हामी हेर्ने, सम्पूर्ण नेपाली फिल्म हेर्ने दर्शकहरूलाई, हेर्ने पनि नहेर्ने पनि दर्शकहरूलाई चाहिँ यो फिल्म हेरिदिनु होला भन्न चाहन्छु. यो फिल्ममा के छ मलाई ट्याक्रकै थाहा भएन, तर राम्रो छ यो फिल्म, है? राम्रो यो फिल्म राम्रो छ, हेर्नुपर्छ. जस्तो मौसममा भन्दा गमरुङ गुमरुङ गएर हेर्ने हो क्या, हेर्ने नै हो. अब मैले पनि भन्नुपर्दाखेरि चाहिँ लभ स्टेसन टिमलाई, एन्टायर टिमलाई चाहिँ शुभकामना छ, होइन? अब आउँदो चैत 22 गते चाहिँ यो चलचित्र रिलिज हुँदैछ. यति धेरै नेपाली चलचित्रहरू बन्छन्, त्यो चलचित्र बन्नका लागि अत्यन्तै बढी मेहनत गरेको हुन्छ कलाकारले, प्राविधिकले, सँगसँगै त्यसमा खर्च पनि त्यत्तिकै हुन्छ. हामी सबैले हाम्रो नेपाली चलचित्रलाई माया गर्दिउँ र हेरिदिउँ भने सम्भवतः सबैले गरेको मेहनत चाहिँ सार्थक हुन्छ भन्ने लाग्छ. अब उहाँहरूले पनि मेहनत गर्नुभएको छ, म पनि एउटा एक हिसाबले नेपाली चलचित्रको हिस्साको रूपमा काम गरिरहेको छु बेला बखतमा, होइन? लभ स्टेसनमा पनि अप्रोच आएको थियो, मेरो समयको कारणले गर्दा मैले भ्याइनँ. तर जे होस्, मलाई यो टिमप्रति साँच्चै माया छ, होइन? एक खालको सद्भाव छ, त्यो सद्भाव सधैँ मेरो तर्फबाट सधैँ कायम नै छ. यो फिल्म चलोस्, यो फिल्म चल्नु भनेको समग्र नेपाली फिल्म इन्डस्ट्री चल्नु हो. नेपाली फिल्म इन्डस्ट्री चल्नु भनेको हामी सम्पूर्ण कलाकार चल्नु हो. त्यो भएर हामी सबै चल्नका लागि चाहिँ यो लभ स्टेसनलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहुन्छ भन्ने लाग्छ. आज भद्रगोलमा पनि सँगै एउटा काम गर्ने अवसर जुर्यो, यो अवसर चाहिँ लभ स्टेसनले नै जुराएको हो. त्यो भएर यहाँहरू सबैजनालाई चाहिँ लभ स्टेसनलाई माया गरिदिनुहोस्, फिल्म हेरिदिनुहोस् र नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भन्ने अपिल गर्छु. मधुसूदन मामा, अब मैले पनि लगभग दाइको कुराले पिलपिलै भइसक्यो क्या, कस्तो सिरियस दिएको अहिले अहिले रुनु पर्छ. खास त रोगको चाहिँ जसिताको छेउमा बस्नु नपाएर बाहना अनेक छैन, त्यही हो कारण, त्यही नै हो. तर भाबी नआउनु, म अब के बोल्छु, होइन? ल, मेरो पनि लगभग लगभग उहाँहरूले भनेकै त्यही सदरै भइहाल्यो. अनि अब मेरो पनि एकदम फेभरेट
गायक अनि नायक हैन एकदमै परिश्रमी एकदम मेहनती एकदमै राम्रो एक्टिङ अनि उहाँ चाहिँ रेसलर हुनुहुन्छ सबै राम्रो हुनुहुन्छ अब त्यस्तै हाम्रो एकदम राम्रो राम्री हिरोइन हैन के नामहरु बिर्सियो जसिता मिस उहाँको पनि एकदमै मेहनत राम्री केटी आसी आफ्नै नाम पनि तपाईलाई पढाउनु भएको थियो उहाँले हैन उहाँले मलाई कति सिकाएको अनि मिस भन्नु प्रदीप सर उहाँ मिस मैले पनि पढाउनु राम्रो चाहिँ मेहनत गर्नुभएको छ दर्शकले पक्कै पनि मन पराउनु हुन्छ भन्ने हाम्रो एउटा अभिलाषा हो हामीले भन्नुपर्दा हाम्रो भद्रगोल टिमले भन्नुपर्दा चाहिँ हाम्रो यहाँ अब उहाँ दोस्रोचोटि आउनु भएको म चाहिँ पहिलोचोटि उहाँसँग भेट्दैछु योभन्दा अगाडि लिली बिल्लीकोमा हामी थिएनौँ होइन यो पटक चाहिँ एउटा सुवर्ण अवसर मिलेको छ लभ स्टेसन हेर्ने मेरो अपेक्षा त्यही दिन जुन दिन रिलिज हुन्छ त्यही दिन पुरा हुन्छ सकेसम्म सँगै हेर्न पाए पनि यसले एकदम फेभरेट हिरो हुनुहुन्छ र सबैजना दर्शक महानुभावहरूलाई चाहिँ यो फिल्मलाई सुपर डुपर बनाउन तपाईँहरूले सहयोग गरिदिनुहुनेछ भन्ने एउटा आशा पनि राख्दछौँ हाम्रो भद्रगोल टिमको तर्फबाट सबैलाई धन्यवाद पनि दिन चाहन्छु सितेवाले यति बयान गर्नुको कारण चाहिँ फ्रीको टिकट दिइहाल्नुहुन्छ यस्तो होइन अर्को फिल्ममा तर मैले सुने अनुसार प्रिमियर नगरे भन्ने कुरो आएछ तपाईँले मलाई के सोध्दैन बोलर दिँदैन क्या किच्चक छ होइन भद्रगोल टिमलाई पनि पैसा तिराउने हो भने सबैलाई हाम्रो कुरा अघि भइसकेको छ क्या उहाँले म घरमै फिल्म देखाउँछु भन्नुभएको छ सिनेमा घरमा न मलाई सोध्न लाग्नु भएको छ मलाई त घरमै बोलाएर दिन्छु देखाउँछु भन्नुभएको सिङ्गल दुईजना मात्रै बसेर हेर्ने भन्ने अरू सँगसँगै भद्रगोल टिमको कुराकानी गर्दाखेरि केही समय अगाडि भद्रगोलले सिनेमा बनाउने भन्ने कुरा थियो भद्रगोल टिमले सायद सिनेमा बनाएको भए आज यसरी इन्टरभ्यू दिन पाउँथ्यो होला प्रतिनिधिको सम्भावना छ भन्ने कुरा थियो भद्रगोलको सिनेमाको कुरा कहाँ पुग्यो र लभ स्टेसनमा पनि भद्रगोलको सिनेमाको सम्भावना अझै खुला छ प्रदीपजी जस्तो चाहिँ के अरे हुनर एक्टर को पनि सम्भावना अझै खुला नै छ त्यो पनि सम्भावना अझै छ र त्यो कुरा तपाईँहरूले नै चाहिँ भोलि पब्लिकहरूलाई भन्नुहुनेछ म सँगसँगै चाहिँ लभ स्टेसनको विषयमा पनि के कुरा गर्छु भने यो इन्टरभ्यूको कारणले पनि लभ स्टेसन चल्यो क्या आज यसको रिजन छ एउटा किन रिजन छ भनेदेखि हाम्रो अगाडि अहिले क्यामेरा बोकेर चाहिँ जम्मा 11 पत्रकारहरू बस्नु भएको छ अब यो पत्रकारहरू यस्तो हुनुहुन्छ कि एउटाको 4 गर्लफ्रेन्ड छन् सबै चाहिँ 10 अब ती गर्लफ्रेन्डको एउटी गर्लफ्रेन्ड बराबर 3 बोयफ्रेन्ड त्यस पछाडि यहाँ दर्शकहरू हुनुहुन्छ करिब 90 मैले अघि 90 गर्न भएँ होइन सबै आउँदाखेरि हेर्नुहोस् एउटा हल त्यत्तिकै हाउस त्यस कारण यी यतापट्टि बस्ने इन्टरभ्यू दिनेहरूले चाहिँ पैसा तिर्दैनन् ढुक्क हुनुहोस् होइन यताको आस नगर्नुहोस् यतापट्टिबाट एकदम मजाले जानुभयो भने हाउसफुल हुन्छ लभ स्टेसनलाई शुभकामना लभ स्टेसनलाई मात्रै होइन नेपाली हरेक चलचित्रहरूलाई चाहिँ शुभकामना नेपाली चलचित्र उद्योगमा अहिले पछिल्लो समय अलिकति खडेरी लागेको अवस्था छ यसलाई चाहिँ फेरि एकपटक चाहिँ हरियाली छाउन चाहिँ सफल होस् लभ स्टेसनले यति राम्रो राम्रो हिरो हिरोइनहरू हुनुहुन्छ डेफिनेटली सबैजना जानुपर्छ हेर्न माया गरिदिनुपर्छ म पनि जान्छु प्रदीपले टिकट दिनुभयो भने के दिनु पर्यो मैले चाहिँ एकदम उसँगले बाले भनिसकेपछि त्यही हो आधिकारिक मैले जे बोलो त्यही बोल्छ यसले तपाईँले त अनि मदन दाई तपाईँ त अनि खतरा मान्छे हो उहाँ तपाईँलाई शुभकामना दिनु पऱ्यो नि त भाइ बहिनीहरूलाई मेरो अब पार्किन्सनको बिरामी भएको हुनाले मलाई एकजना साथी पनि पठाइदिनु पर्छ म हेर्न आउने हो सबैजना मान्छेहरू आउँछ मलाई साथी चाहिन्छ म आउने ढुक्क भयो हेर्ने हो भोलि यो लभ स्टेसनमा गएर अब कसरी लभ गर्ने के गर्ने सबै तपाईँहरू पनि आउनु भन्नु पनि आएर हेर्नुपर्छ कसरी हो के हो मलाई ताजा लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ एउटाले टिकटक पनि बनाइदिएछ कि अनमोल केसीलाई चिन्नुहुन्छ भन्दा मैले त खोइ उहाँलाई देखिनँ भने पछाडि उभिएर बसिरहेको त्यस्तो स्थिति आउँछ भनेर अलि सचेत छु म तर हेर्नु चाहिँ हेर्नु म यस्तो छ यो हाम्रो साथीहरूले इन्टरभ्यू लिएको पैसा लिन्छौँ भन्नु आयो समस्या पनि छ
पछाडि स्टन्ट गरेर गरे क्यामेरा अगाडि स्टन्ट गर्नु पछाडि मार मैले मरे भने के हो क्यामेरा कोइद हुन्छ आज चाहिँ यो अन्तिम वाक्य भन्न सकेला जस्तो छैन हैन त्यही हो चैत 22 मा आउनु होला एकदम रमाइलो छ लभ स्टेशन भद्रगोलको एपिसोड पनि यो पाली नछुटाउनुस् हैन त्यही नै हो थ्यांक यू सो मच थ्यांक यू अब एकदमै मजाले प्रतिक्रिया पनि दिन पाइन्छ अनि घरमै बसेर युट्युबमा आउँछ भनेर पर्खिदा पर्खिदै त्यो समय पनि जान्छ कहिले त्यो प्रतिक्रिया दिन पनि पाइँदैन हलमा के अरे युट्युबमा नआउन पनि सक्छ होइन त्यो कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ हलसम्म पुग्ने वातावरण बन्नुपर्छ तपाईँहरू सबैजना हलमै गएर हेरिसकेपछि अनि मजा आउँछ कि चैत 22 गते चैत 22 चैत 22 गते लभ स्टेशन मैले बोले यार एकैचोटी भन्दिउँ न यार 1 2 3 गो चैत 22 गते लभ स्टेशन अनि त्यसपछि अर्को म तलै बस्छु कलाकार होइन पक्कै पनि यो artistkhabar.com लाई पनि सब्स्क्राइब गर्दिनु होला अ यो छुट्टै बाइ इन्टर नेपाललाई पनि सब्स्क्राइब गर्दिनु होला यो यहाँनेरि नाकाई खालीलाई पनि सब्स्क्राइब गर्दिनु होला नेपाल ब्युटी नेपाललाई पनि सब्स्क्राइब गर्दिनु होला एउटा हेरौ यहाँ निकालेर हेरौ यति भनिसकेपछि सबै मिडिया साथीहरूले र अन्तिममा मेरो अनुरोध छ प्लिज यो टुल्ला पनि सब्सक्राइब गर्नु एडुमे के भात पकाउनलाई चाहिँ दाउरा छैन भने त्यस्ता लगेर बालिहाल्छ छिटो छिटो मैले त लिइरहेको छु।